सेकेन्ड टिचिङसँग सम्बन्धित जो चाहिँ शून्य भन्ने विषय बुद्धले भन्नुभएको थियो त्यो अनुसारको म भन्न गइरहेको छु। अब सर्वप्रथम अस्ति हामीले भनेको जस्तै बोधि वृक्ष मुनि बसेर चाहिँ बुद्धले चाहिँ दुईवटा मूल कुरा चाहिँ थाहा पाए। दुईवटा मूल कुरा भनेको चाहिँ के हो भनेदेखि चाहिँ एउटा सबै कुरा शून्य रहेछ, औलाउने खालको छैन रहेछ, बट एट द सेम टाइम त्यो प्रकट पनि भइरहेछ, देखि पनि रहेछ, सुनि पनि रहेछ, त्यो चञ्चल जुन फङ्सन पनि भइरहेछ, अनि त्यो प्रकट पनि भइरहेछ। एट द सेम टाइम छानबिन गरेर जाँदाखेरि चाहिँ यो त्यो भनेर चाहिँ पिन पोइन्ट गर्नु नसक्ने, त्यो पिन पोइन्ट गर्नु नसक्ने पक्षलाई चाहिँ शून्य भनेर भन्छ भनेदेखि प्रकट हुने पक्षलाई चाहिँ हामीले त्यो अस्ति फर्स्टमा चाहिँ हामीले कर्म भनेर चाहिँ त्यो प्रकट भइसकेपछि त्यो एक्सन रियाक्सन केही हुन्छ, त्यही एक्सन रियाक्सन राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो हुन्छ भनेर त्यो कर्म सम्बन्धी सम्बन्धित जति पनि कुराहरू त्यो त्यो प्रकटन भइसकेपछि हुने एक्सन रियाक्सनको कुरा एउटा भयो, त्यो प्रकटनसँग सम्बन्धित भयो, अपियरेन्स भन्छ, अपियरेन्ससँग सम्बन्धित। र अर्को कुरा भनेको एम्प्टिनेस अथवा शून्यता, त्यो प्रकट भइरहेको चिज, त्यो फङ्सन भइरहेको चिज पनि छानबिन गर्दै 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 जाँदाखेरि चाहिँ एटोमिक लेभलमा पनि त्यो हामीले यो भनेर चाहिँ पिन पोइन्ट गर्नु नसक्ने। र त्यो जस्तै खालको चाहिँ अर्को के छ भनेदेखि पिन पोइन्ट गर्नु नसक्ने पक्षलाई चाहिँ के भन्छ, शून्यता भन्छ भनेदेखि चाहिँ त्यो प्रकटनको पक्षलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ हामीले के भन्छ कर्म भनेर भन्थ्यो। खास चाहिँ प्रकटन हो, प्रकटन भएपछि अनि कर्म अलग अलग हुने भएको हुनाले चाहिँ कर्म भनेको हो होइन। अनि त्यही भएको हुनाले चाहिँ दोस्रो चरणमा चाहिँ भगवान बुद्धले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ वास्तविक सत्य चाहिँ कस्तो छ भन्दाखेरि त्यो प्रकट पनि भइरहेको छ, एट द सेम टाइम त्यो पिन पोइन्ट गर्न नसक्ने शून्य पनि हो भनेर चाहिँ वास्तविकता यस्तो छ भनेर चाहिँ बुझाउनु भयो। अनि त्यो वास्तविकता बुझाउँदाखेरि चाहिँ दुईवटा सत्यको कुरा गरिरहेछ, जुन प्रकटन भइरहेछ त्यसलाई चाहिँ सामान्य सत्य भन्छ, प्रकट भएर एक्सन रियाक्सन भइरहेको जुन हामीले सामान्य देख्छौँ सुन्छौँ त्यसलाई के भन्छ भनेदेखि चाहिँ त्यो प्रकटन जुन पक्ष छ त्यसमा एक्सन रियाक्सन भएको जुन हामीले अनुभव गरिरहेको छ त्यसलाई चाहिँ सामान्य सत्य भन्छ, रिलेटिभ ट्रुथ भनेको त्यसलाई भन्यो। एब्सोल्युट ट्रुथ कसलाई भन्छ भनेदेखि परम सत्य चाहिँ त्यो छानबिन गर्दा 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 त्यो वास्तवमा पाउँदै नपाउने एउटा चिज रहेछ नि त, त्योलाई चाहिँ के भन्छ, त्यो नपाउने पक्षलाई चाहिँ शून्यता अथवा परम सत्य भन्छ। त्यो हुँदाखेरि प्रकटन र शून्यता, शून्य हुँदा हुँदै पनि प्रकट हुन्छ, प्रकट भइरहेको पनि छानबिन गर्दाखेरि ठोस कुनै पनि औलाउने नभएको पक्ष, त्यो हुँदाखेरि चाहिँ यो प्रकटनलाई चाहिँ के भन्छ सामान्य सत्य, योलाई चाहिँ एम्प्टिनेसलाई चाहिँ परम सत्य भनेर यसरी बुझ्नुपर्छ। यदि हामीले चाहिँ गुरुहरूबाट टिचिङ लिँदाखेरि चाहिँ दुईवटा सत्य भने पनि एउटा सामान्य सत्य एउटा परम सत्य हुन्छ, तर भन्नु खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो परम सत्य भन्ने नै शून्य हो, जहाँ चाहिँ औलाउन नसक्ने त्यसलाई के भन्छ परम सत्य अथवा शून्य। अनि यो जुन प्रकट भइरहेको चिजलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ सामान्य सत्य भनेर चाहिँ नाउवा कुञ्जप क्षमा नाउवा कुञ्जप तोङ्बा थ्यन्दम भनेर हो यसरी चाहिँ क्षमा भन्छ। त्यो हुँदाखेरि चाहिँ वास्तविकता कस्तो छ भन्दाखेरि चाहिँ प्रकट भइरहेछ, एट द सेम टाइम हामीले खोज्दै जाँदाखेरि पाउँदैन पनि, र खाली होइन, त्यो खाली होइन, ठोस नपाएको मात्र, यो त्यो भने औलाउने नभएको, त्यो औलाउने नहुँदा नहुँदै पनि फेरि पनि प्रकट पनि भइरहेछ, फङ्सन पनि भइरहेछ। त्यो हुँदाखेरि चाहिँ प्रकटन र शून्य भनेको अलग अलग कुराहरू होइन, इनसेपरेबल कुरा हो, एउटै चिजलाई चाहिँ दुईटा अङ्गमा चाहिँ हेर्ने, दुईटा पक्षमा हेर्ने तरिका मात्र, पक्ष पक्षमा छुट्याइदिएको मात्र हो, त्यो कन्टेक्स्चुअल हिसाबमा चाहिँ पक्ष पक्ष छुट्याइदिएको मात्र हो। सामान्य सत्य परम सत्य भनेको अथवा शून्य र प्रकटन भनेको अलग अलग कुराहरू होइन। त्यो हुँदाखेरि चाहिँ जस्तै मेरो बुवालाई हेरेर म के हो भन्दाखेरि छोरा हो भन्छ, तर मेरो छोरा यदि छ भनेदेखि त्यो छोरालाई हेरेर म के हो भन्दाखेरि चाहिँ बाउ हो भन्छ। अब म बाउ हो कि छोरा हो भन्दाखेरि इट डिपेन्ड्स भन्छ, इट डिपेन्ड्स,
कसलाई हेरेर म छोरा र कसलाई हेरेर बुवा भन्ने हो म बुवा र छोरा दुवै हुन सक्छ त्यो जस्तै खालको कसैको भाइ कसैको दाई कसैको मामा कसैको काका कसैको भान्जा कसैको भतिजा कसैको नाति म एउटा चीजमा चाहिँ पक्ष छुटाउँदै जाँदाखेरि चाहिँ म भान्जा पनि हुन सक्छ म भतिजा पनि हुन सक्छ म बाउ पनि हुन सक्छ म छोरा पनि हुन सक्छ म नाति पनि हुन सक्छ हो त्यो हुँदाखेरि चाहिँ म धेरै भएको होइन मेरो धेरै कन्टेक्स्टमा चाहिँ अलग अलग रूपमा चाहिँ देखाइदिएको जस्तै गरेर चाहिँ त्यो प्रकट भएको जुन चाहिँ पक्ष छ त्यसलाई चाहिँ के भन्छ त्यो प्रकट भएको पक्षलाई चाहिँ सामान्य सत्य भन्छ अनि त्यो प्रकट भएकै कुरा जुन छानबिन गर्दाखेरि पिन पोइन्ट गर्न नसक्ने एउटा पक्ष छ नि त्यसलाई के भन्छ भनेदेखि चाहिँ शून्यता भन्छ यो प्रकटनलाई चाहिँ सामान्य सत्य भन्छ भनेदेखि चाहिँ यो त्यो प्रकट भइरहेको चिज चाहिँ आउनै नसक्ने पक्ष जुन चाहिँ छ त्यसलाई चाहिँ परम सत्य त्यो भएको हुनाले प्रकटन र शून्य अनि यो प्रकटनभित्रमा पनि एक्सन रियाक्सन जुन हुन्छ त्यसलाई भन्छ कर्म त्यो हुँदाखेरि चाहिँ रिलेटिभ ट्रुथ र अल्टिमेट ट्रुथ अथवा छेउको भाषामा कुञ्जप देम्बा थेन्दम देम्बा भनेर भन्छ त्यो भन्नुको मतलब के हो भनेदेखि चाहिँ प्रकटन र शून्यकै बारेमा कुराहरू गरिरहेको छ अनि प्रकट भएको चिजहरू चाहिँ हामीले यहाँ प्रकट भइरहेको चिजहरू चाहिँ हामीले देख्छौँ सुन्छौँ त्यो फङ्सन भएको जस्तो पनि हुन्छ आफू स्वयं पनि क्रियाशील भएर फङ्सन गरिरहेको हुन्छ हो यस्ता चिजलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ कर्म भन्ने हो त्यो कर्म भन्ने प्रकटनको पक्षबाट आउने कुराहरू शून्यको पक्षबाट आउने कुराहरू होइन त्यो हुँदाखेरि चाहिँ अस्ति हामीले यो प्रकटन पक्षबाट आउने जुन क्रियाशील हुने एक्सन रियाक्सन हुने यसको बारेमा चाहिँ फर्स्ट टिचिङमा गरेको अब सेकेन्ड टिचिङ यसको बारेमा गर्दैछ जो चाहिँ परम सत्य अथवा शून्यको बारेमा भन्दैछ जो चाहिँ पिन पोइन्ट गर्न नसक्ने त्यस्तो एउटा पक्षलाई चाहिँ के भन्छ शून्यता भन्छ त्यो हुँदाखेरि पहिला फर्स्ट टिचिङ चाहिँ प्रकटनसँग सम्बन्धित कुराहरू भन्यो र दोस्रो टिचिङमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तपाईँको शून्यतर्फ चाहिँ बुद्धले लाँदैछ त्यो हुँदाखेरि चाहिँ प्रकट भएको चिज त हामीले बुझ्नु सुन्नु देख्नु त्योसँग के भन्छ एक्सन रियाक्सन हुनु हामीले अनुभव गर्ने चिज त्यो अनुभव गर्ने चिज चाहिँ हामीलाई सजिलो सब्जेक्ट भएको हुनाले पहिला प्रकटन अन्तर्गत भएको एक्सन रियाक्सन त्यो कर्मको बारेमा बुद्धले पहिला भनेर त्यसपछि चाहिँ तपाईँलाई शून्यको बारेमा भन्छ त्यो हुँदाखेरि चाहिँ दुईवटा सत्यको कुराहरू गर्छ एउटा सामान्य सत्य सुन जुन सामान्य मान्छेले बुझ्ने सत्य एउटा भयो अनि परम सत्य भन्ने हुन्छ परम सत्य भनेको चाहिँ एम्प्टिनेसको बारेमा शून्यताको बारेमा बुद्धले सेकेन्ड चरणमा कुरा गर्नुहुन्छ प्रकटनको जुन एक्सन रियाक्सन चाहिँ सब्जेक्ट सजिलो हुन्छ भनेदेखि यो चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ जुन चाहिँ एम्प्टिनेस अब वास्तविकता कस्तो छ भनेर बुद्धले त्यस्तै चाहिँ जस्तो छ त्यस्तै नै बुद्धले चाहिँ बोधि ट्री मुनि चाहिँ बुझ्नुभयो बुझेपछि के भयो भन्दाखेरि उहाँले बोध भयो भन्छ रियलाइज भएको कुरा हो रियलाइज हुनुसाथ ऊ के भयो अन्धकारबाट चाहिँ मुक्त भयो अन्धकार भनेको अज्ञानबाट मुक्त भयो अब जे उहाँले देख्नुभयो त्यही नै भन्नु पर्यो वास्तविकता यस्तो रहेछ है भनेर हामीलाई सिकाउने भनेको नै वास्तविकता कस्तो रहेछ भनेर सिकाउँदाखेरि चाहिँ उहाँले जे देखेको थियो त्यही भनेको थियो अनि कस्तो देखेको थियो भन्दाखेरि शून्य पनि भइरहेको एट द सेम टाइम त्यहीँबाट त्यो प्रकट पनि भइरहेछ अनि प्रकट हुँदाहुँदै त्यहाँ फङ्सन्सहरू पनि हुँदैछ हो त्यो फङ्सन भएकोलाई चाहिँ के भन्छ कार्मिक कज एन्ड इफेक्ट भन्छ त्यो प्रकट भएकोलाई चाहिँ अपियरेन्स भन्छ यो प्रकट हुने र फङ्सन हुने दुवै चाहिँ के हो भन्दाखेरि सामान्य सत्य हो र यो पक्ष जुन चाहिँ औलाउनु नसक्ने जुन चाहिँ पक्ष छ हामीले खोज्दाखेरि पनि यो भनेर ठोस रूपमा नपाउने जुन पक्ष छ त्यसलाई चाहिँ एम्प्टिनेस अथवा यसलाई चाहिँ परम सत्य भनेर यसरी बुझाउँछ त्यो हुँदाखेरि चाहिँ फर्स्ट टिचिङ प्रकटन सम्बन्धित र दोस्रो टिचिङ चाहिँ तपाईँको परम सत्य अथवा शून्यको हिसाबमा हो यसरी बुझ्नु पर्यो फर्स्टमा चाहिँ वास्तविकता यस्तो रहेछ भनेर डिफाइन गरिदिनु भएको होइन अब यो वास्तविकता डिफाइन गर्ने जुन सब्जेक्ट छ त्यसभित्र चाहिँ वास्तविकतामा चाहिँ तपाईँको एम्प्टिनेस छ एम्प्टिनेस हुँदाहुँदै पनि त्यो प्रकट छ भनेर यसरी चाहिँ बुद्धले भनिराख्नु भएको छ वास्तविकता यस्तो छ शून्य पनि छ एट द सेम टाइम प्रकटन पनि छ अनि त्यो प्रकटन भइरहेको चिज पनि शून्यभन्दा अलग्गै होइन त्यो प्रकटन आफै नपाउने जुन पक्ष छ त्यसलाई चाहिँ शून्य भनेको हो भनेर चाहिँ ढेङ्गी सुङझुक भन्छ छेउको भाषामा सामान्य सत्य र परम सत्य दुवै इनसेपरेबल हो भन्छ इनसेपरेबल भनेको फेरि सेतो धागो र कालो धागो यसरी जोल्ठ्याएर राखेको जस्तो होइन
त्यो कस्तो भन्छ भनेदेखि पानीमा पानी राख्यो भने पानी हामीले छुटाउन सक्दैन नि हो त्यस्तो खालको इनसेपरेबल एन्टिटी हो भनेर चाहिँ त्यसरी चाहिँ भन्नुहुन्छ अब वास्तविकता त्यस्तो छ है अब आज हामी त्यसकै सेरोफेरो शून्यको सेरोफेरो हामी कुरा गर्नेछौँ र अब त्यस्तो वास्तविकता बुझ्नुको लागि चाहिँ मार्ग के हो भन्दाखेरि अस्ति हामीले पञ्चशीलको बेलामा के कुरा के भन्छ उयो के अरे चार आर्य सत्यको बारेमा के कुरा गरेको थियो भन्दाखेरि चाहिँ चारवटा जुन अन्तिम जुन चाहिँ मार्ग भनेको थियो मार्गमा हामीले पाँचवटा मार्ग देखाएको थियो अब यहाँ दोस्रो चरणमा उहाँले चाहिँ मार्ग फेरि दुईटा छ भनेर भन्छ दुईटा छ भनेर भन्छ वास्तविकता त्यो थाहा पाउनुको लागि दुईटा मार्गमा हिँड्नुपर्छ भन्छ अब दुईटा मार्ग अस्ति पाँचवटा भन्यो आज दुईटा भयो भन्दाखेरि त मान्छे त कन्फ्युज हुन्छ भन्नु खोजेको के हो भन्दाखेरि त्यो पाँचवटा मार्गभित्रमा जुन पुण्य सञ्चय र प्राप्ति मार्ग भन्छ नि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पुण्य सञ्चय हो भनेर भन्छ पुण्य सञ्चय मार्ग भनेर एउटा राखेछ अर्को एउटा के रहेछ भने ज्ञान सञ्चय मार्ग भनेर रहेछ अब ज्ञान सञ्चय भनेको चाहिँ के हो भनेदेखि चाहिँ शून्यको ज्ञान हुने त्यही हुँदाखेरि चाहिँ शून्यको ज्ञान हुने र पुण्य सञ्चय गर्ने दुईटा खेमामा बाँडिएको छ अनि दुईटा खेमामा बाँडिएको चाहिँ के हो भन्दाखेरि चाहिँ जो चाहिँ शून्यताको बारेमा कुरा गर्छ नि जुन चाहिँ शून्यताको बारेमा ध्यान गर्ने अध्ययन गर्ने त्यो सबै के हो भन्दाखेरि चाहिँ मोक्ष प्राप्त गर्नेको कारण हो मोक्ष प्राप्त गर्ने बिउ जस्तो चाहिँ त्यो हो शून्यताको ध्यान ज्ञान गर्ने र शून्यताको ध्यान ज्ञान बाहेक तपाईँले बोधि चित्त गर्ने अरूको भलो गर्ने आफूले शील पालन गर्ने ती समस्त कुराहरू चाहिँ पुण्य सञ्चयभित्र जान्छ फेरि एकपटक सुन्नुहोस् शून्यतामा ध्यान ज्ञान गर्ने बाहेक जति पनि तपाईँको राम्रो सुकर्महरू हुन्छ चाहे त्यो बोधि चित्त गरेर चाहिँ अरूको सेवा गरे भने पनि त्यस्तो भाव जगायो भने पनि तपाईँको न्युङ्ने बस्यो भने जे गरे भने पनि शून्य बाहेकको जति पनि पुण्य हुन्छ त्यो सबै पुण्य मार्गभित्र पर्छ त्यो पुण्य सञ्चय भन्ने त्यो हुँदाखेरि चाहिँ बुद्धले चाहिँ वास्तविकता यदि शून्य र प्रकटन हो भनेदेखि त्यो बुझ्नुको लागि मार्ग के हो भन्दाखेरि मार्ग पनि पुण्य सञ्चय र ज्ञान सञ्चय भन्ने दुईटा मार्ग हुन्छ भनेर भनेको छ हो यसरी बुझ्नु पर्यो अब यो चाहिँ अलिकति सर्टकटमा बताइदियो अब मार्ग त्यस्तो गरिसकेपछि फल के पाउँछ त्यो गरेको बापत बेनिफिट के आउँछ भन्दाखेरि चाहिँ हामी बुद्ध हुन्छ भन्छ तर यति बेलामा चाहिँ बुद्ध भनेको चाहिँ कसरी डिफाइन गर्छ भनेदेखि दुईटा काया भएको बुद्ध पाउँछ भन्छ बुद्ध त प्राप्त हुन्छ भन्छ दुईटा काया भनेको के हो भन्दा एउटा धर्मकाय एउटा चाहिँ रूपकाय भन्छ रूपकाय भनेको एउटा शरीर पाउँछ शुद्ध शरीर भएको र यो शून्य को ज्ञान प्राप्त भएकोलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ धर्मकाय भन्छ धर्मकाय भनेको ज्ञान प्राप्त भइसकेको बोध भइसकेको पक्षलाई चाहिँ के भन्छ धर्मकाय भन्छ तर त्यो बोध भइसक्यो बट एट द सेम टाइम अरूलाई करुणा गर्नुको लागि त बुद्धले त एउटा रूप लिनुपर्छ रूप होइन त्यो रूप लिएकोलाई चाहिँ के भन्छ रूपकाय भन्छ जस्तै अरूको भलो गर्दाखेरि त शून्य जस्तो हावा जस्तो बनेर त आएर त अरूको भलो गर्न सक्दैन अब मान्छेको ठाउँमा मान्छे जस्तै गरेर आउनु पर्यो जनावरको ठाउँमा जनावर जस्तै गरेर भनेर हामीले जुन चाहिँ सिपा खोर्लोभित्रमा होइन के भन्छ विल अफ लाइफ भन्नेमा तपाईँको छवटा लोक हुन्छ छवटा लोकमा छवटा लोकको प्राणी जस्तै खालको रूप लिएर आउने हुन्छ होइन त्यो हुँदाखेरि त रूप त चाहियो फिजिकल बडी त चाहियो त्यो हुँदाखेरि प्योर फिजिकल बडी जुन हुन्छ त्यो पक्षलाई के भन्छ सम के भन्छ उयो के भन्छ रूपकाय भन्छ र जुन शून्य प्राप्त गरेको ज्ञान आफैलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ धर्मकाय भनेर भन्छ अब धर्मकाय के भन्छ रूपकाय भनेर दुईटा चाहिँ प्राप्त भएकोलाई चाहिँ त्यस्तो खालको इनसेपरेबल एन्टिटी अथवा फिनोमेनालाई चाहिँ के भन्छ भनेदेखि चाहिँ बुद्ध भनेर भन्छ त्यो हुँदाखेरि चाहिँ वास्तविक सत्य मार्ग र फल त्यसलाई छेउको भाषामा सी लाम डेबु भनेर हो यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ हो त्यो बुझिसकेपछि चाहिँ अब बुद्ध त प्राप्त हुन्छ भनेर भनेको छ होइन अब जुन अघि हामीले मार्गको कुरा गरेको थियौँ मार्गको कुरामा चाहिँ हामीले के कुरा गरेको थियौँ भन्दाखेरि चाहिँ पुण्य सञ्चय मार्ग र ज्ञान सञ्चय मार्ग ज्ञान भन्दाखेरि तपाईँले थाहा पाइहाल्नु शून्यको ज्ञान भनेर है शून्यको ज्ञान बाहेकको जति पनि पुण्य गरेको हुन्छ त्यो सबै पुण्य सञ्चयभित्र पस्छ त्यो हुँदाखेरि चाहिँ पुण्य सञ्चय गर्दाखेरि चाहिँ विचार हुन्छ कन्सेप्ट हुन्छ म छ अरू छ यो छ चढाउने धूपबत्ती छ भनेर त्यो देउता छ पाप छ पुण्य छ भनेर चढाउने त्यस्तो कन्सेप्टमा राखेर त्यस्तोलाई बेस राखेर चाहिँ हामीले पुण्य गर्ने भएको हुनाले त्यसमा विचार हुन्छ पुण्य सञ्चयमा विचार हुन्छ कन्सेप्ट हुन्छ
अनि ज्ञान संचय भनेको शून्यताको कुरा गरेको हुनाले यो चाहिँ नन कन्सेप्चुअल लेभल हुन्छ त्यो हुँदाखेरि एउटा कन्सेप्चुअल लेभल हुन्छ एउटा नन कन्सेप्चुअल लेभल हुन्छ त्यो हुँदाखेरि पुण्य संचय चाहिँ कन्सेप्चुअल लेभल हुन्छ भनेदेखि चाहिँ ज्ञान संचयमा चाहिँ नन कन्सेप्चुअल लेभल हुन्छ त्यो जस्तै खालको चाहिँ फल जुन धर्मकाया पाउँछ भन्यो धर्मकाया र रूपकाया अब धर्मकाया भनेको शून्यतालाई बुझ्नुपर्छ रूपकाया भनेको शून्यता बुझेको बोध भइसकेको पछि चाहिँ शुद्ध शरीर लिएर चाहिँ अरूको हित गर्ने हुन्छ अरूको हित भन्दाखेरि प्राणीको हित गर्नुको लागि चाहिँ रूपकाया भन्दाखेरि रूप लिनुपर्ने हुन्छ अब त्यो रूपभित्रमा पनि दुईटा हुन्छ सम्भोगकाया र निर्माणकाया भन्छ लोङ्चु जोगबिकु र टुबिकु भनेर दुईटा भन्छ त्यो हुँदाखेरि चाहिँ सम्भोगकायाले चाहिँ के गर्छ भन्दाखेरि बोधिसत्वहरू जो एनलाइटेन भएकोहरू हुन्छ नि उनीहरूलाई हित गर्नुको लागि चाहिँ सम्भोगकायाले गर्छ त्यस्तो खालको फिजिकल बडी सम्भोगकाया भन्ने फिजिकल बडीले गर्छ जुन चाहिँ हाम्रो यहाँ गरगहना लगाएको के भन्छ चेरेसी झ्याम्पेयाङहरू जस्तो होइन मञ्जुश्रीहरू जस्तो त्यो गरगहना लगाएको हुन्छ त्यस्तो हुन्छ सम्भोगकाया भनेको है त्यो सम्भोगकाया अनि निर्माणकाया भनेको चाहिँ कस्तो हुन्छ भने छवटा लोकमा जस्तै मनुष्यमा शाक्यमुनि बुद्ध मनुष्य जस्तो भएर आयो देवलोकमा जाँदाखेरि देवता जस्तो हुन्छ असुर लोकमा जाँदाखेरि असुरको रूप लिएर जाने हो किन भन्दाखेरि ठ्याक्क उसँग सुइटेबल हुने खालको रूप देखाएर जानेलाई चाहिँ के भन्छ निर्माणकाया भनेको निर्माण गर्छ आफूले एउटा नयाँ एउटा मेनिफेस्ट गर्ने निर्माण गर्ने भएको हुनाले चाहिँ अलग अलग प्राणीको लागि अलग अलग रूप निर्माण गर्ने भएको हुनाले निर्माणकाय भनेर सरल भाषामा यसरी बुझ्नु पर्यो त्यसलाई चाहिँ टुल्पी कु भन्छ होइन अनि टुल्पी कु र लोङ्चु चोपी कु भन्छ सम्भोगकाय र निर्माणकाय भनेर हो यसरी बुझ्नु पर्यो अब त्यो सम्भोगकाय निर्माणकाय पनि के हो भन्दाखेरि चाहिँ रूपकायको अन्डरमा आउँछ अनि रूपकाय अनि एउटा चाहिँ के हो के भन्छ धर्मकाया भनेर चाहिँ यसरी दुईटा भनेको छ होइन अनि यही जुन रूपकाया छ त्यो रूपकायालाई पनि दुईटा खण्ड खोज्दाखेरि चाहिँ दुईटा यसरी चाहिँ डिभिजन गर्दाखेरि चाहिँ एउटा सम्भोगकाय भयो अनि एउटा चाहिँ निर्माणकाय भयो अनि त्यही यसरी चाहिँ हामीले यो दुई काया भन्छ नि धर्मकाया र जुन के भन्छ रूपकाया यो दुईटा पनि इनसेपरेबल हो भनेर भन्छ हो त्यसरी बुझ्नु पर्यो अनि त्यस्तो खालको जुन इनसेपरेबल जुन स्टेट छ त्यसलाई चाहिँ बुद्ध भनेर भन्छ हो यो अब डिफाइन गर्ने बुद्ध डिफाइन गर्ने तरिकाहरू पनि अलग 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 हुँदै जान्छ हो अब यसपछि चाहिँ हामीले के थाहा पाउनु पर्यो अर्को अब दुईवटा सत्य भनेको छ दुईवटा सत्य भनेको चाहिँ वास्तविकता चाहिँ कस्तो रहेछ भन्दा एउटा प्रकट भएको अनि एउटा चाहिँ के हो एउटा चाहिँ शून्य भएको अब एउटा प्रकट भएको एउटा शून्य भएको छ भनेदेखि चाहिँ अब यसलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ सपना जस्तै गरेर बुझ्नुपर्छ भनेर भन्छ सपना जस्तै सपनामा त केही चिज प्रकट त भइरहेछ लिभिङ थिङ्स नन लिभिङ थिङ्सहरू सबै के भएछ जीव निर्जीव सबै प्रकट भइरहेछ एट द सेम टाइम प्रकट भएर फङ्सन पनि भइरहेछ क्रियाशील पनि भइरहेछ क्रियाशील पनि भइरहेको छ र त्यो क्रियाशील भएको देखेको प्रकट भएको सबै कुराहरू राम्रोसँग हेर्ने हो भनेदेखि हामीले फेरि त्यो कहाँ छ त्यो जुन सपनामा देखेको गाई वस्तु कहाँ छ सपनामा देखेको घर बार डाँडा काँडा कहाँ छ सपनामा देखेको स्वयं आफै आफ्नो साथीहरू कहाँ छ भनेर हेर्नु खोज्यो भनेदेखि चाहिँ हामीले त्यो पाउँदैनौँ हो त्यो नपाउने जुन पक्ष छ त्यसलाई शून्य भन्छ हो सपना पनि देखेको अनुभव गरेको त छ बट एट द सेम टाइम औलाउने हुँदैन नि त्यो जस्तै खालको चाहिँ सारा सृष्टि जीव निर्जीव अल फेनोमेना सबै के हो भन्दाखेरि चाहिँ औलाउने चाहिँ छैन तर औलाउने नहुँदा नहुँदै सबै प्रकट हुन्छ त्यस्तोलाई भन्छ प्रकट हुने पक्षलाई चाहिँ के भन्छ के भन्छ सामान्य सत्य र जुन पिन पोइन्ट गर्दाखेरि नपाउने जुन पक्ष हुन्छ त्यसलाई के भन्छ परम सत्य त्यो भएको हुनाले प्रकटन चाहिँ सामान्य सत्य हो भनेदेखि चाहिँ शून्यता चाहिँ के हो परम सत्य हो त्यो दुईटा सत्य पनि इनसेपरेबल हो भनेर चाहिँ यसरी चाहिँ वास्तविकता यस्तो छ भनेर चाहिँ वास्तविकता यस्तो छ पनि र बुद्धले त्यसरी बुझ्यो पनि बुझेर चाहिँ ऊ सिद्धार्थ गौतमबाट चाहिँ सिद्धार्थ गौतम बुद्ध भयो हो त्यस्तो अब हामीले बुझ्यो भनेदेखि हामी पनि बुद्ध हुन्छौँ हो बुद्ध हुने चाहिँ तरिका त्यस्तो हो तर त्यो वास्तविकता बुझ्नुको लागि त फेरि पुण्य त चाहियो
धेरै खालको पुण्यहरू चाहियो, त्यो धेरै खालको पुण्यको बलमा, त्यो पुण्यको आडमा चाहिँ हामीले के गर्छ अनि हामीले राम्रो राम्रो जुड्दै जान्छ, गुरु पाउनेदेखि लिएर चाहिँ धर्म देशना पाउनेदेखि लिएर खानु पाउनेदेखि लिएर सबै यो पुण्यले जुराउँदै जान्छ। त्यो फेसिलिटेट कसले गर्छ, त्यो साइड सप्लिमेन्ट जस्तो फेसिलिटेट चाहिँ यसले गर्छ भनेदेखि फेसिलिटेट मात्र गराउने हो पुण्यले। फेसिलिटेट त चाहियो नि त, हामीलाई फेसिलिटी त चाहियो, गुरुको फेसिलिटी चाहियो, टिचिङको फेसिलिटी चाहियो, यो फेसिलिटेट गर्ने चाहिँ के हो भन्दाखेरि पुण्य हो। तर मोक्षमा पुर्याउने को हो भन्दाखेरि चाहिँ मोक्षमा पुर्याउने चाहिँ पुण्य होइन, त्यही भएको हुनाले त्यो शून्यले पुर्याउँछ। अनि शून्य भनेको कस्तो हो भन्दाखेरि चाहिँ शून्य भनेको छानबिन गर्दाखेरि चाहिँ नपाउने बट एट द सेम टाइम प्रकट पनि भइरहेको भनेर बुझ्नु साथ मान्छे के हुन्छ, बुद्ध हुन्छ। हो त्यसरी चाहिँ बुझ्नुपर्छ। अनि अर्को कुरा के छ भनेदेखि चाहिँ हाम्रो जुन यो प्रथम प्रवचन छ नि, प्रथम प्रवचन चाहिँ अब कतिजनाले रेफरेन्स खोज्ने हुन्छ, अब प्रथम प्रवचन चाहिँ कसरी चाहिँ हामीले के भन्छ, कुन चाहिँ सूत्रमा भनेको छ भन्ने खालको कुराहरू आउँछ। कुन चाहिँ सूत्रमा भनेको छ भन्दाखेरि चाहिँ प्रथम प्रवचन चाहिँ धर्मचक्र सूत्र भन्ने एउटा छ। हो त्यो धर्मचक्र सूत्रमा चाहिँ तपाईँको प्रथम प्रवचन अथवा चार आर्य सत्यको बारेमा चाहिँ धर्मचक्र सूत्रभित्र भन्नुभएको छ। अनि यो एम्प्टिनेसको बारेमा चाहिँ दोस्रो चरणको जुन चाहिँ प्रवचन छ बुद्धको एम्प्टिनेसको बारेमा, त्यो चाहिँ एम्प्टिनेसको त्यो सब्जेक्ट चाहिँ कहाँ कहाँ कुन चाहिँ सूत्रहरूमा भनेको छ भन्दाखेरि चाहिँ हामीले प्रज्ञा पारामिताको सूत्र भयो, त्यो जस्तै खालको हृदय सूत्र भयो, त्यो जस्तै खालको पिण्डारिका सूत्र भयो, त्यो जस्तै खालको विमलकृति निर्देश सूत्र भन्छ, जसलाई चाहिँ छुएमा के भन्छ युम गेटिङ देसुम, अनि के भन्छ सेरप निङ्बो, त्यो जस्तै खालको पेमा कर्पो कि दो भन्छ, हो त्यो जस्तै खालको के भन्छ ठिमे ठाक्पे त्यही दो भनेर भन्छ। हो यस्तो खालको यो चारवटा मात्र होइन, अनन्त छ, धेरै छ, तर त्यो धेरै भित्रमा मैले दुई चारवटा चाहिँ पोइन्ट गरेको ताकि हामीलाई चाहिँ यो शून्य भन्ने कुरा चाहिँ महायानको कुन चाहिँ सूत्रमा छ भन्दाखेरि चाहिँ यस्ता यस्ता सूत्रमा छ भनेर चाहिँ हामीले मोटामोटी थाहा पाउनुको लागि, त्यो अन्धोधुन्धो सब्जेक्ट ल्याएर भन्ने खालको कुराहरू होइन। त्यो भन्दाखेरि दोस्रो चरणमा भन्नुभएको जुन शून्यताको बारेमा छ त्यो चाहिँ यस्ता यस्ता सूत्रहरूमा बताएका छन्। पारमिताको सूत्रभित्रमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ यदि बुद्धत्व प्राप्त हुने हो भनेदेखि चाहिँ प्रज्ञा पारमितामा अभ्यास हुनुपर्छ भनेको छ। प्रज्ञा पारमिता भनेको चाहिँ के हो भन्दाखेरि शून्यता हो। त्यो हुँदाखेरि चाहिँ बुद्धत्व प्राप्त गर्नु मन छ भनेदेखि चाहिँ प्रज्ञा पारमिता अर्थात् शून्यमा चाहिँ हाम्रोमा के हुनुपर्छ, स्टडी र प्र्याक्टिसहरू हुनुपर्छ भनेर भनेको छ, अभ्यास हुनुपर्छ भनेको छ। त्यो हुँदाखेरि चाहिँ अब प्रज्ञा पारमितामा अभ्यास गर्नु भनेको चाहिँ के हो, बुद्धत्व प्राप्त गर्नु पर्यो भनेदेखि प्रज्ञा पारमिता सूत्रमा के भन्नुभएको छ, शून्यमा ध्यान गर्नुपर्छ भनेको छ, जसलाई प्रज्ञा पारमिता भन्छ, शून्यमा ध्यान गर्नुपर्छ। प्रज्ञा पारमिता भनेको त छवटा पारमिता हुन्छ, छवटा होइन, पाँचवटा अनि एउटा, यो चाहिँ प्रज्ञा पारमिता चाहिँ छैटौँ हो। त्योभन्दा अगाडि दान पारमिता, शील पारमिता, त्यहाँदेखि शान्ति पारमिता, विरय पारमिता, ध्यान पारमिता, यो पाँचवटा पारमिता गएको बादमा छैठौँमा चाहिँ के आउने हो, प्रज्ञा पारमिता। शून्यता भनेको यो शून्यता। अब अघि नै हामीले के भन्यो भन्दाखेरि चाहिँ पुण्य सञ्चय र ज्ञान सञ्चय भने, ज्ञान सञ्चय भनेको यो छैटौँ चाहिँ हो, प्रज्ञा पारमिता चाहिँ, अनि यो पाँचवटा चाहिँ के हो, यो दान गर्ने, ध्यान के भन्छ ध्यान गर्ने, त्यो जस्तै खालको शील गर्ने, विरय गर्ने, होइन ध्यान गर्ने, यो जुन पनि यो पाँचवटा छ, पाँचवटा पारमिता चाहिँ प्रज्ञा पारमिता थाहा पाउनुको लागि, शून्यता बोध हुनुको लागि हो। यो पाँचवटा चाहिँ पुण्य सञ्चय हो भनेदेखि चाहिँ यो चाहिँ छैठौँ चाहिँ ज्ञान सञ्चय हो। त्यो हुँदाखेरि अघि हामीले मार्गमा दुईवटा, पुण्य सञ्चय मार्ग र ज्ञान सञ्चय मार्ग भनेर यसपालिको टिचिङमा हामीले दुईवटा मात्र भनेको छ, त्यो चाहिँ त्यसरी बुझ्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ यो प्रज्ञा पारमिता आउनुभन्दा अगाडि पाँचवटा पारमिता आउने भयो, अनि पाँचवटा पारमिता आउनुभन्दा अगाडि बोधिचित्तको भाव आउनुपर्छ। सबै प्राणीहरू माता पिता सर हो, सबैजना दुःख छ, म लगायत सबैजना दुःख छ, त्यो भएको हुनाले चाहिँ अरूहरूको दुःख मुक्त गर्नुको लागि मैले बुद्धत्व प्राप्त गरेपछि चाहिँ धेरैजनालाई चाहिँ मैले म्याक्सिमम सेवा दिनु सक्ने रहेछ, म्याक्सिमम बेनिफिट दिनुपर्ने रहेछ, सक्ने रहेछ, त्यो भएको हुनाले चाहिँ त्यो म्याक्सिमम बेनिफिट दिनुको लागि चाहिँ म बुद्ध हुनुपर्ने रहेछ भन्ने खालको जुन भाव हुन्छ नि, त्यो भावलाई बोधिचित्तको भाव भन्छ। अनि बोधिचित्तको भाव आउनुभन्दा अगाडि के चाहिन्छ, फेरि शरणगमन चाहिन्छ।
शरणगमन त्रिरत्नमा बुद्ध धर्म संघमा शरणगमन चाहिन्छ। शरणगमन भन्दा अगाडि के चाहिन्छ भन्दाखेरि वैराग्य चाहिन्छ। यो छवटा लोकमा जति खाए पनि जति लाए पनि जे जस्तो गरे पनि नाम दाम पद पैसा जे पाए भने पनि सुख भनेको क्षणिक मात्र रहेछ, यहाँ त दुखै दुख रहेछ। त्यो भएको हुनाले चाहिँ यस्तो दुखै दुखको जुन भवसागर भन्छ होइन त्यस्तोबाट चाहिँ म फुत्त मुक्त हुनु पर्ने रहेछ भन्ने खालको मनमा यहाँ बस्दाखेरि किटिक किटिक हुने यहाँबाट चाहिँ छिटो छिटो चाहिँ उम्किनु पर्ने रहेछ मुक्त हुनुपर्ने रहेछ भन्ने त्यस्तो भावलाई चाहिँ वैराग्य भन्छ। वैराग्यको भाव आउनुपर्छ। अनि वैराग्यको भाव आउनुभन्दा अगाडि के चाहिन्छ हामीलाई आत्मसन्तुष्टि चाहिन्छ। सेल्फ कन्टेन्ट भन्छ इङ्ग्लिसमा, सेल्फ कन्टेन्ट द्वेजुङ छोक्से भन्छ चुहोको भाषामा। द्वेजुङ छोक्से भनेको मैले खान पाइरहेछु लाउनु पाइरहेछु के भन्छ मेरोमा रोगले एकदमै के भन्छ ग्रस्त बनाएको छैन म राम्रो खालको प्रिभिलेज स्टेजमा छु मैले यस्तो अपर्च्युनिटी पाइरहेको छु अब अलिअलि खाने बस्नेहरू सबै छ अब फेरि धन दौलत धेरै चाहियो मल्टाई मिलियनर मल्टाई बिलियनर हुने खालको सोच्ने होइन कि खान लाउनु पुगिरहेछ हात खुट्टा सही सलामत छ गुरुहरू भेटिरहेछ टिचिङ भेटिरहेछ भने आफू एकदम रिजोइस गर्ने हो क्या सेल्फ कन्टेन्ट हुने हो। ओहो आत्मसन्तुष्टि भने त्यो अझै पनि लोभ अनि त्यस्तै खालको अझै अझै चाहियो अझै पुगेन भनेर यो संसारको प्रपर्टी संसारको नाम पद पैसा योमा मात्र पुगेन पुगेन त्यो कहिले पनि पुग्दैन। संसारमा त्यसरी पुग्यो भन्ने अगायो भन्ने डकारेर बस्ने मान्छे को पनि छैन। त्यो हुँदाखेरि चाहिँ यो संसारको जति पनि मोहक कुराहरू छ नाम पद पैसा जे पनि कुराहरू छ नि यो संसारको फिनोमेनाहरू चाहिँ नुन के भन्छ उयो नुन पानी भन्छ नि समुद्रको नुनिलो पानी खाएको जस्तो जति जति खायो त्यति त्यति डिहाइड्रेटेड हुने त्यति त्यति तिर्खा लाग्ने त्यस्तो खालको हुन्छ भनेर चाहिँ गुरुहरूले शास्त्रमा बारम्बार भन्नुभएको छ। त्यो भएको हुनाले चाहिँ हामीले पनि यसो हेर्दाखेरि अहिलेसम्ममा त पदको पछाडि भाग्ने कतिजना हुन्छ पैसाको पछाडि भाग्ने कतिजना हुन्छ होइन त्यो जस्तै खालको टिकटक बनाउने यो त्यो भनेर एटेन्सन खोज्नेहरू कति हुन्छ पुग्यो भनेर ढुक कसान्त गरेर बस्ने त को पनि छैन रहेछ नि। संसारमा सबैभन्दा धनी क्रिएटिभ मान्छे इलोन मस्क भन्छ इलोन मस्क पनि ढोक गरेर बस्दैन रहेछ नि अझै चाहियो यो संसारको यो प्लानेटमा मात्र होइन अब म मार्सतिर पनि गएर चाहिँ घर बनाउने त्यहाँबाट रिसोर्सेसहरू ल्याएर आउने भन्ने कुराहरू भनेको त एउटा प्लानेटले पनि पुगेन अर्को प्लानेट पनि चाहियो अब उसलाई यो सबै ब्रह्माण्ड दियो भनेदेखि युनिभर्स दियो भने पनि मल्टी युनिभर्समा त अझै धेरै बिलियन बिलियन युनिभर्स रहेछ अर्को पनि चाहियो भन्नु बेर लाग्दैन। त्यो भएको हुनाले मान्छेको लोभ भन्ने कुराहरूको सीमा हुँदैन। लोभ भन्ने कुराहरू साइकोलोजिकल कुरा हो अनि साइकोलोजीमा लिमिट हुँदैन त्यो अनलिमिटेड रूपमा जानु सक्छ। त्यही भएको हुनाले चाहिँ कन्टेन्ट हुनुपर्छ। त्यही भएको हुनाले सेल्फ कन्टेन्ट आत्मा के हुनु पर्यो आत्मसन्तुष्ट हुनुपर्छ भनेर चाहिँ गुरुहरूले भन्नुहुन्छ। आत्मसन्तुष्ट वैराग्यभन्दा अगाडि आत्मसन्तुष्ट चाहियो आत्मसन्तुष्टिभन्दा अगाडि चाहिँ के चाहियो भन्दाखेरि अस्ति मैले फर्स्टमा भनेको जस्तै चारवटा चाहिँ चित्त परिवर्तन हुने अधर्मबाट चाहिँ धर्ममा चित्त परिवर्तन हुने चारवटा कुरा जो चाहिँ मनुष्यको जुनी पायो जुनी पायो भने पनि कुन बेलामा मर्छ थाहा हुँदैन अनि त्यो भएको हुनाले चाहिँ नमर्नु अगाडि नै मैले मोक्षको कुरा कामहरू गर्नुपर्छ अनि मोक्ष पुग्न सकेन भनेदेखि चाहिँ के हुन्छ भनेदेखि संसारमा छवटा लोकमा दुःख पाउँछ। माथिल्लो लोकमा कम दुःख पाउँछ तल्लो लोकमा ज्यादा धेरै पाउँछ तर पनि यो छवटा लोकमा चाहिँ दुःख भनेको चाहिँ आएको आएकै हुन्छ दुःखबाट मुक्त हुँदैन। अनि मोक्ष प्राप्त गर्न सकेन भनेदेखि मर्नुभन्दा अगाडि मैले मोक्ष प्राप्त गर्न सकेन भनेदेखि के हुन्छ म छवटा लोकमा आएर दुःख पाउँछ भनेको चाहिँ नम्बर तेस्रोमा। अनि त्यो बुझेपछि चाहिँ के गर्नु पर्यो ओहो होइन अब म मोक्षतर्फ जानु पर्यो अनि मोक्षतर्फ जानुको लागि दुईटा हुन्छ पुण्य सञ्चय र ज्ञान सञ्चय। अनि पुण्य सञ्चय र ज्ञान सञ्चय भित्रमा पहिला कुन गर्नुपर्छ भन्दाखेरि त पहिला फेसिलिटेट गर्ने पुण्य सञ्चय गर्ने चाहिँ अनि यो कर्मको बारेमा नम्बर चौथोमा भन्छ। अनि पुण्य सञ्चय गरिसकेपछि सबै जुर्छ अनि जुरेपछि गुरुहरू भेटेपछि अनि शून्यमा ध्यान गरेर मोक्ष प्राप्त गर्ने हो। त्यो हुँदाखेरि चाहिँ त्यो मोक्षको कुरा त गरेको छैन तर मोक्षमा जान्छु भन्ने जुन अब अधर्मबाट चाहिँ धर्म अथवा मुक्तितिर म जान्छु भन्ने त्यो एटिट्युड बिल्डअप गर्नुको लागि डेभलप गर्नुको लागि एक्टिभेट गर्नुको लागि चाहिँ यो चारवटा चित्त परिवर्तन हुने पोइन्ट्सहरू चाहिँ गुरुहरूले बताउनुहुन्छ त्यो चिन्नुपर्छ। अब त्यो चित्त परिवर्तन हुनु भइसकेपछि मान्छे के हुन्छ अब मोक्षतर्फ जानुको लागि चाहिँ उसले आफ्नो समय भनेको चाहिँ नाम दाम पद पैसा यसको लागि घुमेर नबसेर चाहिँ त्यो पाएको जुन चाहिँ फेसिलिटी अलिअलि जुन पुण्यले पाएको छ फेसिलिटी
त्यो फ्यासिलिटी चाहिँ उसले लाइफ लङ चाहिँ युटिलाइज केको लागि गर्छ भन्दाखेरि चाहिँ मोक्ष प्राप्त गर्नको लागि, मोक्ष प्राप्त इन द अदर सेन्स पर्मानेन्ट ह्याप्पी स्टेट एउटा पाउने जुन के भन्छ मार्गमा चाहिँ उसले म्याक्सिमम चाहिँ त्यो युटिलाइज गर्छ त्यो आफ्नो लाइफ स्प्यान भनौँ न जिन्दगी चाहिँ. त्यो हुँदाखेरि चाहिँ चित्त परिवर्तन हुनु पर्यो होइन. चित्त परिवर्तन हुनुभन्दा अगाडि के चाहियो भन्दाखेरि स्टडी र कन्टेम्प्लेट चाहियो. चित्त परिवर्तन कसरी हुने भने त पहिला त पढ्नु पर्यो यो मार्ग कसरी जाने रहेछ, के हो पुण्य भनेको, के हो ज्ञान भनेको, के हो वास्तविकता कस्तो रहेछ, बुद्ध के, त्यो त सिक्नु पर्यो. स्टडी र कन्टेम्प्लेट अथवा स्टडी गर्ने जुन यस्तो यस्तो रहेछ भनेर जुन इन्फर्मेसन आफूले सुन्छ अथवा पाउँछ, पाइसकेको इन्फर्मेसनलाई चाहिँ फेरि त्यो चाहिँ चपाएको जस्तो खानामा मुखमा हालिसकेपछि चपाउनु पर्यो नि त, चपाएको जस्तो त्यो ग्राइन्डिङ प्रोसेस जस्तो चाहिँ के हो भन्दाखेरि चाहिँ कन्टेम्प्लेसन हो, चिन्तन मनन. जुन गुरुहरूबाट, बुक्सहरूबाट होइन के भन्छ अडियोहरूबाट हामीले सुनेको प्रवचन अथवा जुन राम्रो राम्रो ज्ञानको कुराहरू जुन इनपुट गरेको छ, त्यो इनपुट गरेकोलाई त फेरि कन्टेम्प्लेट गरेर यो साँच्चै हो कि होइन भनेर त्यो ग्राइन्डिङ प्रोसिजर अथवा चपाउने जस्तो खालको हुनुपर्छ. अनि त्यो कन्टेम्प्लेट स्टडी कन्टेम्प्लेट गर्नुको लागि त फेरि गुरु चाहियो, अनि गुरुसँग भेट हुनुको लागि त फेरि पुण्य चाहियो. त्यही भएको हुनाले अब पुण्य सञ्चय गर्नुको लागि त फेरि कहाँ आयो, आउनु पर्यो सामान्य पुण्य सञ्चय गर्नुको लागि. अरूको हित गर्ने जस्तै, जप गर्ने जस्तै, न्युङ्ने बस्ने जस्तै, दान दक्षिणा गर्ने जस्तै, धुपबत्ती र पूजा आजा ढोक गर्ने, प्रसाद चढाउने जति सबै फेरि गर्नु पर्यो. त्यो गरेपछि के हुन्छ, अलिअलि खाना लाउन पाउने, अनि त्यहाँदेखि पनि अझै ज्यादा गर्न थाल्यो भने चाहिँ बल्ल गुरुहरू भेट्ने हो. अनि गुरुहरू भेटेपछि के हुन्छ, तपाईँले स्टडी र कन्टेम्प्लेट गर्ने मौका पाउँछ. अनि स्टडी र कन्टेम्प्लेट गरे के गर्ने भन्दाखेरि चाहिँ पहिला चाहिँ अधर्मबाट चाहिँ धर्मतर्फ आउने चारवटा कुराहरू चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ, र तपाईँको चित्त चाहिँ अलिकति अब धर्मपट्टि यसो ढल्केको जस्तो बनाउनुपर्छ. त्यो ढल्केको जस्तो बनाइसकेपछि त्यसको नेक्स्ट स्टेप चाहिँ तपाईँको आत्मसन्तुष्टि हुन्छ. आत्मसन्तुष्टिपछि चाहिँ तपाईँको वैराग्यमा पुग्नुपर्छ. वैराग्यमा पुगिसकेपछि तपाईँको शरणगमन हुने योग्य हुन्छ, शरणगमन, त्रिरत्नको शरणगमन. अनि शरणगमन पछि तपाईँले पञ्चशील लिने हो कि के भन्छ उयो के अष्टशील लिने हो कि के हो कसो होइन, शरणमा भिक्षु गर्ने, अब त्यो भनेको त्यो कुराहरू शरणगमन पछि आउँछ होइन. अनि त्यसको बादमा चाहिँ तपाईँको मायानको जुन चाहिँ शील भन्छ, जो चाहिँ अरूलाई भलो गर्छ भन्ने त्यो बोधिचित्तको त्यो शील अथवा भाव आउनुपर्छ. त्यो बोधिचित्तको भाव मात्र आएर हुँदैन, त्यो बोधिचित्त इन एक्सन गर्नुको लागि चाहिँ पाँचवटा पारामिता गर्नुपर्छ. दान पारामिता, शील पारामिता, शान्ति पारामिता, विरय पारामिता, ध्यान पारामिता भनेर यस्तोहरू गर्यो. अब यस्तो गरेको बादमा बल्ल तपाईँको प्रज्ञा पारामिता आउँछ. अनि मैले अघि के भन्यो, पारामिता सूत्रभित्र के भनेको छ, प्रज्ञा पारा बुद्ध त प्राप्त हुनु मन छ भनेदेखि चाहिँ प्रज्ञा पारामितामा चाहिँ अध्ययन गर्नुपर्छ भनेको छ. त्यो हुँदाखेरि आजको सब्जेक्ट पनि त्यो प्रज्ञा पारामिता अथवा शून्यताको बारेमा हो. त्यो हुँदाखेरि शून्य भनेको के हो भन्दाखेरि चाहिँ मैले अघि पनि भने, फेरि पनि भन्छु, प्रकटन भइरहेको चिज छ. त्यो प्रकट भइरहेको चिज छानबिन गर्दै जाँदाखेरि चाहिँ यो त्यो भनेर चाहिँ औलाउन नसक्ने. जस्तै एउटा कुनै पनि एउटा वस्तु होइन, एउटा वस्तु छ भनेदेखि त्यो वस्तु चाहिँ केले बनाएको हो भन्दाखेरि त्यो एटम धेरैले बनाएको हो. अनि त्यो वस्तु जस्तै एउटा कप छ भनेदेखि यो कप हो भनेर भन्दाखेरि त्यो कप चाहिँ धेरै एटमको मिक्सचर हो. एट द सेम टाइम त्यति बेलामा दिमागले कप भनेर हालिदिएको पनि छ, फेरि त्यहाँ दिमाग कन्सेप्ट पनि इन्भल्भ छ, एटम पनि इन्भल्भ छ. अब कन्सेप्टमा पनि हामीले कप पाउँदैन, कप भनेर औलाउने त छैन रहेछ. त्यो औलाउनु नसक्ने जुन पक्ष छ त्यसलाई भन्छ शून्य. र एटममा पनि अस्ति मैले भने जस्तै एटम पनि सानो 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 गरेर लाँदै लाँदै गर्ने हो भनेदेखि त्यो पनि तरङ्गमा बद्लिन्छ. तरङ्ग भनेको वेभ, वेभ एनर्जीमा त्यो कन्भर्ट भएर जान्छ. त्यो हुँदाखेरि चाहिँ वेभलाई त अब यो त्यो भनेर पनि भन्नु सक्दैन. र मानिदिउँ फर अ सेक अफ आर्ग्युमेन्ट, यदि हामीले त्यो सानो एउटा छुट्याउनै नसक्ने एटम सानो कण छ नै भने भने पनि त्यसमा माथिल्लो तल्लो इस्ट वेस्ट नर्थ साउथको छवटा भाग त हुँदो रहेछ नि. त्यो इस्टको साइडको चाहिँ एटम हो कि वेस्टको चाहिँ हो कि यो हो कि त्यो हो कि भनेर भन्दाखेरि त सबै हो भन्यो भने त अन्त त्यहाँ त फेरि धेरै एटम भएको जस्तो हुन्छ. अनि होइन, धेरै होइन, एउटै हो एटम भनेपछि त एउटालाई पनि धेरै पक्ष खोज्दाखेरि चाहिँ त्यो एउटा भन्ने पनि धेरै पक्ष मिलेर एउटा भनेर भनेको हुन्छ. त्यो हुँदाखेरि यदि एटमै पाएन भनेदेखि त त्यो एटमको मिक्सचर भएर कप भयो भनेको थिएँ नि अघि, त्यो कप कसरी भयो?
अब एटम पाएन भनेदेखि त तपाईको कप पनि पाउँदैन अनि कप यहाँबाट जुन कन्सेप्ट कप भनेर दिएको छ त्यो यहाँ कन्सेप्टमा पनि पाउँदैन त्यो फिजिकल जुन वस्तु छ त्यहाँ पनि हामीले पाउँदैन त्यो भएको हुनाले त्यो नपाउने पक्षलाई चाहिँ के भन्छ शून्य भनेर भन्छ हो यही खालको चाहिँ टेक्निक चाहिँ हामीले सबैमा युज गर्ने हो जसरी मैले अहिले कपमा भने त्यो जस्तै खालको चाहिँ हामीले सबैमा युज गर्दै लानु सक्नुपर्छ त्यो भन्दाखेरि चाहिँ अब छवटा पारामिता भित्रमा चाहिँ प्रज्ञा पारामिता चाहिँ के भयो तपाईँको प्रज्ञा पारामिता भनेको शून्यता त्यो चाहिँ के भयो तपाईँको ज्ञान सञ्चय भयो अनि यो बाँकी पाँचवटा चाहिँ के हो भन्दाखेरि चाहिँ पुण्य सञ्चय हो त्यो भन्दाखेरि पुण्य सञ्चय भएपछि मात्र ज्ञान सञ्चय हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै सही रूपमा चाहिँ व्याख्या गरेको छ अब यो जुन चाहिँ शून्यताको बारेमा चाहिँ भगवान बुद्धले त अनन्त सूत्रहरूमा भन्नुभएको छ एकदमै वास्ट छ होइन यो सब्जेक्ट पनि धेरै डिप हो अब एकदमै वास्ट रूपमा दिनुभएको हो अनन्त सूत्रहरूलाई चाहिँ फेरि हामीले बुझ्नुको लागि चाहिँ सजिलोसँग चाहिँ एकमुष्ट पारेर चाहिँ त्यसलाई सजिलो पाराले चाहिँ कसले प्रस्तुत गरेको छ भन्दाखेरि चाहिँ नागार्जुनले प्रस्तुत गरेको छ हुन त भारतवर्षमा हजारौँ हजार पण्डितहरू हजारौँ हजार बोधिसत्व एनलाइटेन गुरुहरू त आउनुभयो तर यो नागार्जुन नै एकदम इम्पोर्टेन्ट पढ्ने कारण के हो भन्दाखेरि चाहिँ नागार्जुनलाई चाहिँ भगवान बुद्ध आफैले नै प्रोफेसाइज गरेको छ अनि प्रोफेसाइज चाहिँ कहाँ गरेको छ भन्दाखेरि चाहिँ मञ्जुश्री मूलतन्त्र भन्ने होइन महामेघ सूत्र भन्ने त्यो जस्तै खालको चाहिँ महाभेरी हारक सूत्र आदि इत्यादिमा चाहिँ म खसेर गएपछि चाहिँ 400 वर्षपछि चाहिँ के आउँछ नागार्जुन भन्ने एउटा नाग भन्ने चाहिँ नाग भन्ने एउटा नाम गरेको मान्छे आउँछ जसले चाहिँ मेरो सूत्रहरूको अनन्त ज्ञान उसलाई हुन्छ र शून्यको बारेमा पनि उसले व्याख्या गर्छ भनेर चाहिँ प्रोफेसाइज गरेको हुनाले स्पेसिफिकली हामीले चाहिँ उहाँलाई चाहिँ एकदमै मान्ने कारण त्यस्तो हो अब त्यो के भन्छ भगवान बुद्धले चाहिँ भविष्यवाणी गर्नुभएको छ त्यसैले चाहिँ हामी मान्छौँ मात्र भनेर त भएन उहाँले भविष्यवाणी गरेको जस्तै खालको उहाँ पनि आउनुभयो सूत्रहरूमा भास रूपमा उहाँले ज्ञान पनि भएको र स्पेसली शून्यमा चाहिँ उहाँले चाहिँ व्याख्या गरेर चाहिँ हामीलाई एकदम सजिलो तरिकाले बनाइदिएको जुन चाहिँ पुस्तक हो माध्यमक मूल सूत्र भनेर भन्छ होइन शास्त्र भनेर भन्छ अब माध्यमक मूल शास्त्र भनेर मिडल पाथ भन्छ नि जुन मिडल पाथ भनेर बुद्धले भन्नुभएको मिडल पाथलाई चाहिँ उहाँले चाहिँ मजाले बताइदिनु भएको अब मिडल पाथ भनेको पनि शून्य नै भनेको अघि जुन चाहिँ प्रकटन र शून्यको कुरा गरेको छ नि यो दुईटा इनसेपरेबल हो भने छ नि त्यही कुरा बुझ्नेलाई नै के भन्छ भनेदेखि चाहिँ माध्यमक भन्छ मिडल पाथ भन्छ अब मिडल पाथमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ मिडल पाथमा यसरी बुझ्नुपर्छ एउटा प्रकटन हुन्छ होइन प्रकटन भएको कारणले गर्दाखेरि चाहिँ अब ऊ छँदै छैन त भन्नु भएन नि त प्रकट त भइरहेछ त्यसैले खाली त होइन रहेछ प्रकट भएकोले चाहिँ के काट्छ भन्दाखेरि चाहिँ खाली हो भन्ने खालको कन्सेप्ट छ नि त्यो काटिदिन्छ त्यो हटाइदिन्छ किनभने खाली त होइन रहेछ प्रकट त भइरहेछ प्रकट हुनु प्रकटन भनिसकेपछि के हुन्छ अपियरेन्स भएको कारणले गर्दाखेरि चाहिँ नथिङ भन्ने चाहिँ उसले काटिदिन्छ भन्छ त्यो एउटा पक्ष भयो अनि ठोस रूपमा छ होला भनेर भन्छ नि एकदमै ठोस रूपमा छ होला भनेर सोच्ने जुन हुन्छ नि त्यस्तो जुन के अज्ञान काट्नुको लागि चाहिँ के गर्छ भनेदेखि चाहिँ शून्य हो भनेर भन्छ ठोस रूपमा खोज्दै जाँदाखेरि त पिन पोइन्ट गर्ने नपाउँदाखेरि के भयो शून्य भयो त्यो हुँदाखेरि चाहिँ मिडल पाथ भनेको के हो छैन भनेर छैन छँदै छैन खाली हो भन्ने पनि एउटा एक्सट्रिम हो अतिवाद हो र छ ठोस रूपमै छ भन्ने पनि अतिवाद हो छ भन्ने पनि अतिवाद हो छैन भन्ने पनि अतिवाद हो भनेर चाहिँ यसरी चाहिँ हामीले बुझ्नुपर्छ त्यो हुँदाखेरि त्यो दुवै अतिवादमा नगएर चाहिँ बिचमा बस्नेलाई चाहिँ मध्यम मार्ग अथवा मिडल पाथ भनेर यसरी भन्छ भनेर बुझ्नुपर्छ त्यो हुँदाखेरि चाहिँ के भन्छ उयो के अरे तिन्चिङ ग्याल्पो कि दो भन्छ होइन के भन्छ समाधि राजा सूत्रभित्रमा चाहिँ फर्स्ट बुद्धले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो माध्यम मार्गको बारेमा चाहिँ समाधि राजा सूत्र भन्नेभित्र स्वयं भगवान बुद्धले माध्यम मार्गको कुरा गर्नुभएको छ माध्यम मार्गको कुरा कसरी गर्नुभएको छ भन्दाखेरि चाहिँ छ भन्ने र छैन भन्ने दुवै नै अतिवाद हो भन्छ त्यो अतिवादमा नबसेर त्यो अतिवाद यो छ भन्ने र छैन भन्ने दुवै अतिवाद ठोस रूपमा छ भन्ने अथवा छँदै छैन खाली हो भन्ने त्यो दुवै अतिवाद हो
त्यो दुवै अतिवाद हो भनेर फेरि कतिजना चाहिँ बाठे पल्टेर अनि त्यो फेरि बीचमा एउटा फेरि केही छ होला भनेर त्यो सोच्नु पनि गलत हुन्छ. त्यो हुँदाखेरि ज्ञानी पुरुषले ना यता एक्सट्रिममा बस्छ छ ठोस छ भन्छ, ना त कम्प्लिटली छँदै छैन खाली हो भन्छ, ना त त्यो बीचमा बस्छ. त्यस्तो नबस्ने मान्छेलाई के भन्छ भन्दाखेरि चाहिँ ज्ञानी पुरुष भन्छ. जसमा के भन्छ छेमा चाहिँ यसरी भन्छ, यो त मेचे छ्याउ निका था चाङ त मिचा थिए यहाँ थाइ हिन्दी थिए चाहिँ निके था नि र पाउँदै खेपे उलाङ नेपाल यो मिचा भनेछ. त्यो हुँदाखेरि चाहिँ ज्ञानी पुरुष चाहिँ त्यो बिचमा पनि बस्दैन भनेछ. त्यो हुँदाखेरि चाहिँ ठोस रूपमा छ पनि होइन, ठोस रूपमा छैन पनि होइन, अनि छ पनि होइन छैन पनि होइन, फेरि बिचमा एउटा छ होला भन्ने त्यस्तो सोच्यो भनेदेखि त्यो पनि होइन भनेछ. हो त्यसरी चाहिँ माध्यम मार्ग भनेर बुझाउनु खोजेको पनि शून्यता नै बुझाउनु खोजेको. अब त्यो हुँदाखेरि चाहिँ नागार्जुनाले व्याख्या गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नागार्जुनाले माध्यमिक माध्यमक भनेर चाहिँ उहाँले चाहिँ यसरी भन्यो, माध्यमक भनेको चाहिँ मिडल पाथ भनेर यसरी चाहिँ व्याख्या गर्नुभएको छ. अब यो हामीले मोटामोटी बुझ्नु पर्यो. त्यो हुँदाखेरि नागार्जुनालाई चाहिँ महायानको हिसाबमा हो भनेदेखि चाहिँ नागार्जुन चाहिँ झन्डै झन्डै सेकेन्ड बुद्ध जस्तो मान्छ. किन मान्छ भनेको बुद्ध त प्राप्त गर्नुको लागि त शून्य चाहिने रहेछ, अनि शून्य नै उहाँले चाहिँ एकदमै मजाले बुझाइदिनु भएको छ. त्यही भएको हुनाले उहाँ पनि बुद्ध शरणै हो. मायानको हिसाबमा हो भनेदेखि चाहिँ नागार्जुन चाहिँ झन्डै झन्डै सेकेन्ड बुद्ध जस्तो नै मान्नु थाल्छ. ओ त्यो हुँदाखेरि चाहिँ यसरी बुझ्नु पर्यो. अब अर्को कुरा के आउँछ भनेदेखि चाहिँ अब शून्यको बारेमा त्यत्रो तपाईँले भन्नुभयो, अब त्यो भनिसकेपछि त्यो शून्यमा ध्यान कसरी गर्ने होइन? त्यो शून्यमा ध्यान गर्ने तरिका पनि दुईटा हुन्छ. तपाईँले याद गर्नु, शून्यमा ध्यान गर्ने तरिका दुईटा हुन्छ. एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ छानबिन गरेर चाहिँ ध्यान गर्ने, ध्यानको बेलामा छानबिन गर्ने, त्यसलाई के भन्छ अनुसन्धान ध्यान. एउटा चाहिँ स्थिर ध्यान. स्थिर ध्यान भनेको तपाईँको ठक्क जुन तपाईँले छानबिन गर्दा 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 लास्टमा तपाईँले हो यो चाहिँ छैन रहेछ भन्ने निष्कर्ष पुग्छ नि. ध्यानमा बस्यो तपाईँले छानबिन गर्दैछ गर्दैछ गर्दैछ, छैन रहेछ छैन रहेछ, साँच्चै पाउँदैन रहेछ पाउँदैन रहेछ भने त्यो नपाउने पक्ष जुन छ नि, त्यो नपाउने पक्ष भनेको चाहिँ यहाँ त्यहाँ भनेर ठम्याउन नसक्ने जुन पक्ष छ नि, त्यसमा ध्यान गरेर बस्नेलाई चाहिँ के भन्छ स्थिर ध्यान. त्यो स्थिर रूपमा चाहिँ त्यो के हो के भन्छ स्टेबल भएर बस्ने ध्यान चाहिँ त्यो शून्यमा ध्यान गर्ने होइन, त्यो एउटा स्टेबल भएर स्थिर रूपमा गर्ने ध्यान र एउटा अनुसन्धान गर्ने, त्यही तपाईँ ध्यानको अवस्थामा अनुसन्धान. अनि कुन पहिला जानुपर्छ भन्दाखेरि पहिला चाहिँ तपाईँको अनुसन्धान जानुपर्छ. अनुसन्धानको ध्यान गरेको बादमा जब तपाईँ निष्कर्षमा पुग्छ ओ साँच्चै छैन रहेछ भन्नेमा पुग्छ, तब गएर चाहिँ तपाईँ स्थिर रूपमा त्यो शून्यमा ध्यान गर्नुपर्ने हुन्छ. त्यस्तो दुई प्रकारको हुन्छ. अब त्यो हुँदाखेरि चाहिँ छानबिन कसरी गर्ने, अन्त अनुसन्धानको ध्यान त भन्नुभयो, अनुसन्धानको ध्यान चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अनुसन्धानको ध्यानमा चाहिँ फर्स्टमा चाहिँ तपाईँले केमा अनुसन्धान गर्नुपर्छ भनेको शून्यतामा दुईवटा हुन्छ भने नि, म शून्य र सबै शून्य भने. हिनायानको हिसाबमा म शून्य भने उसले प्र्याक्टिस गर्छ भनेदेखि मायानामा सबै शून्य भने प्र्याक्टिस गर्छ. त्यो हुँदाखेरि चाहिँ म शून्यमा पहिला प्र्याक्टिस गर्नुपर्छ. त्यहाँदेखि त्यही म शून्यमा प्र्याक्टिस गर्दाखेरि जुन टेक्निकहरू युज गरेको थियो नि, त्यही सबै चिजमा चाहिँ हामीले लागू गरेर हेर्दाखेरि टेक्निक त्यही हो. म शून्य भनेर बुझ्ने जुन चाहिँ टेक्निक छ त्यही नै सबैमा चाहिँ एप्लाई गरेर चाहिँ हेर्दाखेरि सबै शून्य रहेछ भनेर बुझ्छ. त्यो हुँदाखेरि पहिला चाहिँ के चिन्नु पर्यो भनेदेखि चाहिँ म शून्य भनेर थाहा हुनु पर्यो. म शून्य भनेको चाहिँ अब के हो भन्दाखेरि म भन्ने ठोस रूपमा छ जस्तो लागिरहेछ नि हामीलाई यो संसारमा. त्यो शून्य नबुझेर ठोस छ भनेकै कारणले चाहिँ हामी सबै संसारमा आएको. हामी सबै संसारमा चाहिँ के हो, शून्य नबुझेको कारणले आएको. त्यो हुँदाखेरि म शून्य भन्ने चाहिँ पहिला चाहिँ हामीले छोड्ने कोसिस गर्छ. अब म शून्य भनेको म ठोस रूपमा छ जस्तो लाग्छ. अब म ठोस रूपमा छ जस्तो लाग्यो भनेदेखि म कहाँ छ भनेर हेर्दाखेरि मेरो यो शरीरभन्दा त बाहिर त छ जस्तो लाग्दैन. बाहिर यो टेबल कुर्सी होइन, यो के भन्छ बगैँचा, अनि बाहिरको चिजहरू, बाहिरको मान्छे आदि, त्यहाँ बाहिरको पशुहरूमा त म छ जस्तो लाग्दैन नि. म छ त कहाँ लाग्छ हामीलाई, यही शरीरको जुन बडीको जुन स्ट्रक्चर छ त्यसकै सेरोफेरोमा अथवा त्यही छ जस्तो लाग्छ नि त हामीलाई. हो त्यो हुँदाखेरि चाहिँ अब यदि तपाईँलाई म भन्ने चाहिँ आफ्नो यो बडीभन्दा बाहिर जस्तो लागेन भनेदेखि चाहिँ तपाईँको त्यो बडीभित्र नै भएको त फिल हुँदैछ नि हामीलाई, छत छती फिल हुँदैछ. कहिले पनि बाहिर त
यहाँ त्यहाँ त म भन्ने फिल हुँदैन, म भन्ने त जहिले पनि यो बडीको सेरोफेरोमै हो जस्तो लाग्छ। त्यो हुँदाखेरि चाहिँ यदि त्यस्तो हो भनेदेखि चाहिँ म भन्ने बडीमा छ कि माइन्डमा छ भन्छ, माइन्ड पनि यहीँ भएको जस्तो लाग्छ होइन, बडी पनि यहाँ छ अब म पनि यहाँ जस्तो लाग्छ भन्दाखेरि चाहिँ यदि तपाईँलाई यहाँ चाहिँ तपाईँको म छ जस्तो लाग्यो भनेदेखि म भन्ने बडीमा छ कि माइन्डमा छ भनेर चाहिँ आफूले ध्यान गर्दाखेरि चाहिँ त्यसरी छानबिन गर्ने हो। अब बडीमा छ भने चाहिँ बडीमा छ भने पनि बडीसँग एक त्यो म भन्ने र बडी भन्ने चाहिँ एक हो कि अलग अलग हो भन्छ। यदि मनमा छ भनेदेखि मन भन्ने र म भन्ने, आई भन्ने र माइन्ड भन्ने चाहिँ एउटै हो कि फेरि अलग अलग हो भनेपछि, छ भनेपछि कि त या त एक हुनु पर्यो या त अलग अलग अवस्थामा चाहिँ हुनु पर्यो, छ भनिसकेपछि या त एक हिसाबमा हुनु पर्यो, एकजुट हिसाबमा हुनु पर्यो या त अलग अलग हिसाबमा हुनु पर्यो। अब त्यही भएको हुनाले चाहिँ त्यसरी चाहिँ एनालाइज चाहिँ ध्यान गर्दाखेरि चाहिँ हामीले यदि बडीमा चाहिँ आई भन्ने चाहिँ म भन्ने चाहिँ बडीमा छ भन्यो भने चाहिँ बडी र म भन्ने चाहिँ एउटै हो कि अलग अलग हो भन्छ, एउटै हिसाबमा बसेको छ कि अलग अलग हिसाबमा छ भन्छ। अब एउटै हिसाबमा बसेको छ भन्यो भने चाहिँ प्रब्लम के हुन्छ भन्यो भने मेरो बडी मर्छ नि एक दिन, मरेर मेरो बडी त जलाउँछ, जलाएपछि त त्यो त बडी त ध्वस्त भयो अनि बडी ध्वस्त हुनु सँगसँगै म पनि ध्वस्त हुन्छ भन्छ क्या। अब म ध्वस्त भयो भने के हुन्छ अनि म फेरि जन्म नलिने भयो अनि पुनर्जन्म पछि जन्म कर्म भन्नेहरू त सबै डिलिट हुने भयो नि त, किनभने बडी र म चाहिँ यदि एउटै हो भनेदेखि चाहिँ बडी र म भन्ने चाहिँ एउटै हो भनेदेखि बडी मर्दाखेरि म पनि मर्नुपर्छ अनि म मरेर बडी ध्वस्त भएपछि म ध्वस्त हुन्छ, म ध्वस्त भएपछि अनि अर्को जुनी कसले लिने, त्यो मिल्दैन भनेपछि बडीसँग अब अलग हो, बडी र यो अलग अलग हो भने त बडीभन्दा बाहिर आयो भनेर त फेरि भन्दैन, फेरि प्रब्लम त्यसरी आउँछ। त्यो हुँदाखेरि बडी चाहिँ आई भन्ने चाहिँ होइन रहेछ, म भन्ने चाहिँ बडी होइन रहेछ भनेर अब अर्को दिमाग के लगाउनु पर्यो भनेदेखि त यहाँ त तन र मन छ, तन त होइन रहेछ म, अब म मन चाहिँ माइन्ड भन्छ नि जुन कन्सियसनेस, म भन्ने चाहिँ माइन्ड होला भनेर सोच्यो भनेदेखि चाहिँ के हुन्छ भने फेरि क्वेसन त्यही आउँछ, म भन्ने र मेरो मन जुन चाहिँ म र मन चाहिँ एउटै हो कि अलग अलग हो, भएपछि या त एक हिसाबमा हुनुपर्छ या त अलग हिसाबमा हुनु, म र मन चाहिँ एउटै हो भनेदेखि मैले भात खाँदाखेरि मनले भात खाएको हुन्छ, मैले लुगा लाउँदाखेरि के हुन्छ मनले लुगा लायो भनेर भन्छौँ हामी, भन्दैनौँ हो, त्यो हुँदाखेरि के हुन्छ भनेदेखि चाहिँ मैले खाना खाएको मैले लुगा लगाएको होइन त्यो हुनसाथ के हुन्छ मनले भात खाएको मनले लुगा लगाएको त भन्दैन, त्यो त त्यहाँ पारा मिलेन, मनसँग एक राख्नु मिलेन। अब मनसँग अलग्गै हो भनेर भन्नु पर्यो भनेदेखि के हुन्छ फेरि मन भनेको त यो विचारै विचारको चाहिँ के हो माला हो नि त, जस्तै फुलै फुल राखेर एउटा माला बनाएको जस्तै विचारै विचारको गुच्छा जस्तोलाई मन भन्यो, अब त्यस्तो विचारै विचार भएको गुच्छालाई चाहिँ मन भन्यो भनेदेखि चाहिँ एउटा एउटा विचारमा पनि म त पाउँदैन, मन भनेकै के हो विचारको गुच्छा भयो, अनि विचार मनदेखि अलग्गै हो भनेपछि त विचारदेखि अलग्गै हुनु पर्ने, विचारदेखि अलग्गै कन्सेप्टदेखि अलग्गै म भन्ने कसरी राख्ने, जति सोच्यो भने पनि त्यो त कन्सेप्ट भइहाल्यो, म भन्ने नै कन्सेप्ट हो रहेछ होइन, माइन्डले बनाइदिएको एउटा कन्सेप्ट हो, अब माइन्डले बनाइदिएको कन्सेप्ट नै कन्सेप्टको गुच्छा नै के भयो म माइन्ड भयो होइन, माइन्ड भयो, त्यो हुँदाखेरि चाहिँ त्यो माइन्ड होइन भन्नु साथ कन्सेप्टै होइन भन्ने खालको हुन्छ, भनेपछि त म भने मनसँग एक पनि राख्न सकेन, मनबाट अलग्गै पनि राख्न सकेन, त्यो भएको हुनाले चाहिँ म भन्ने चिज जसरी चाहिँ तन र मन दुवैमा चाहिँ एकको हिसाबमा अथवा अलग्गैको हिसाबमा पनि पाएन, नपाएको जुन पक्ष छ नि त्यो चाहिँ के भयो शून्य हो भनेर अब प्रकट त भइरहेछ, म जस्तो फिल त भइरहेछ तर म त खोज्दाखेरि पाएन, त्यो नपाउने पक्षमा चाहिँ ध्यान गर्नुपर्छ, अब त्यो नपाउने पक्षलाई के भन्छ शून्यता, त्यो शून्यतामा चाहिँ अब ध्यान गर्नु पर्यो, अनि त्यो शून्यतामा ध्यान कस्तो हुन्छ भन्दाखेरि चाहिँ आकाशमा ध्यान गरेको जस्तो हुन्छ भन्छ, आकाशमा ध्यान गरेको भन्दाखेरि आफू आकाशमा उडेको भनेको कुरा होइन, आकाश भन्ने कहाँ छ, आकाश त देखाउनु छैन नि त, तर आकाश भन्ने त एउटा कन्सेप्ट त दिइरहेछ नि त, आकाश भने के हो जहाँ चाहिँ एब्सेन्स अफ अब्जेक्ट, जहाँ चाहिँ सामान सरसामान केही चिजको चाहिँ नभएको जुन खालीपनलाई आकाश भनेर एउटा नाम त दिएको छ नि त, डेजिग्नेसन त दिएको छ,
त्यो जस्तै खालको चाहिँ हामीले म त यो त्यो राम्रो नराम्रो भन्ने पनि सबै लेबल अथवा डेजिग्नेसन दिएको जस्तै हो, त्यो मनगढन्ते जस्तै हो, मनले बनाइदिएको एउटा कन्सेप्ट मात्र हो, ठोस रूपमा कहाँ पनि पाउँदैन। जसरी चाहिँ सपनामा चाहिँ धेरै कुराहरू हामीले राम्रो नराम्रो देखे तापनि त्यो ठोस रूपमा पाउँदैन नि, त्यो जस्तै खालको चाहिँ अहिले यहाँ हाम्रो कप प्लेट घर मान्छे यता उता भनेकोहरू पनि सबै यो त्यो भनेकोहरू पनि कन्सेप्चुअल रूपमा राखिदिएको मात्र हो, त्यो पाउँदैन। त्यो नपाउने जुन पक्ष चाहिँ नन कन्सेप्चुअल लेभल हो, त्यो चाहिँ आकाश जस्तै हो। तर आकाशमा त केही छैन, प्रकट त हुँदैन, आकाशमा त केही प्रकट हुँदैन, तर यो चाहिँ नभएको पक्षको आधारमा हेर्ने हो भनेदेखि चाहिँ आकाश जस्तो हो मात्रै भनेको हो। फेरि आकाश त खाली हुन्छ नि, आकाशमा त केही प्रकट हुँदैन। तर यो जुन चाहिँ शून्य भनेको चाहिँ नपाउँदा नपाउँदै पनि त्यहाँ प्रकट भइरहेछ, अनि प्रकट हुँदा हुँदै पनि फेरि खोज्दाखेरि पाउँदैन। त्यो नपाउने पक्ष चाहिँ आकाश जस्तै हो। त्यो भएको हुनाले स्थिर रूपमा ध्यान गरेर के बस्ने भन्दाखेरि छानबिन गर्दै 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 केही पाउँदैन नि, अनि त्यो नपाउनेलाई के भन्छ, नन कन्सेप्चुअल लेभल। त्यो नन कन्सेप्चुअल लेभल चाहिँ आकाश जस्तो हुन्छ भन्छ, अनि त्यो आकाश जस्तोमा चाहिँ तपाईँले ध्यान गर्नु पर्यो। आकाश भनेको त यो त्यो भन्ने हुँदैन, इन द अदर सेन्स नन कन्सेप्चुअल कन्सेप्ट सबै ड्रप गरेर त्यो खालीपनमा चाहिँ तपाईँले ध्यान गर्नु पर्यो। खालीपन भनेको यो बाहिर केही नदेख्ने भने होइन, खालीपन भनेको यहाँबाट खाली हुनुपर्छ, यहाँ कन्सेप्टको खाली, जसलाई चाहिँ नन कन्सेप्चुअल लेभल भन्छ। विचार मुक्त हुनुपर्छ, विचार मुक्त, विचार युक्त होइन, विथ कन्सेप्ट होइन, विदाउट कन्सेप्ट हुनुपर्छ। अनि त्यस्तो चाहिँ आकाश जस्तो हुन्छ भन्छ, आकाश यो त्यो भनेर सुने के भन्छ ठम्याउन नसक्ने जस्तै खालको चाहिँ त्यस्तो पक्षमा चाहिँ गएर चाहिँ अनि ध्यान गर्नुपर्छ भन्छ होइन। अब त्यो कुराहरू हामीले बुझ्नु पर्यो। अनि यो त भयो अब म शून्य भनेर कसरी थाहा हुने, अब त्यही टेक्निक चाहिँ सबै कुरामा चाहिँ लागू गर्नुपर्छ भनेर भने नि, त्यही टेक्निक सबैमा लागू गर्नुपर्छ। पहिला चाहिँ म भन्ने चाहिँ शून्य थाहा हुनुपर्छ, एउटा म भन्ने चाहिँ शून्य थाहा पाइसकेपछि त्यो म शून्य जसरी थाहा पाए त्यही टेक्निक चाहिँ सबैमा लागू गर्नु भनेर चाहिँ चतुशतक शास्त्र भन्छ, जो चाहिँ उमा शिवज्यापा भन्छ आर्यदेवाले लेख्नु भएको हो। आर्यदेवा भनेको नागार्जुनाको स्टुडेन्ट भक्को नभएको सबभन्दा राम्रो स्टुडेन्ट चाहिँ को हो, आर्यदेवा हो। अनि उहाँले लेख्नु भएको चतुशतक शास्त्र भन्छ उमा शिवज्यापा भन्छ, अनि त्यसमा चाहिँ मोबु चिकी तापो खाङ धेनी गुन्जी तापोर्से चिकी तोनी खाइम्बा धेनी गुन्जी तोम्बानी भनेर भन्छ। भनेको मतलब चाहिँ के हो भनेदेखि चाहिँ एउटाको वास्तविक सत्य बुझ्यो भनेदेखि चाहिँ सबैको वास्तविकता एउटै हो भन्छ। त्यही भएको हुनाले चाहिँ एउटाको चाहिँ शून्यता थाहा पायो भने अरू पनि त्यही टेक्निक युज गरेर सबै शून्यता थाहा पाउँछ भन्छ। त्यही भएको हुनाले चाहिँ हामीले के थाहा पाउनु पर्यो भनेदेखि चाहिँ यो शून्यता भन्ने चाहिँ पहिला चाहिँ म शून्यबाट सिक्नुपर्ने रहेछ, म शून्यबाट ध्यान गर्नुको अगाडि पनि छानबिन गर्नुपर्ने रहेछ, शरीरमा छ कि छैन, मनमा छ कि छैन, भयो भने एक हिसाबमा छ कि अनि अलग अलगको हिसाबमा छ भनेर त्यसरी छानबिन गर्दा नपाउने जुन पक्षमा पुग्छ र त्यो पक्षमा चाहिँ हामीले ध्यान गरेर बस्दाखेरि चाहिँ के हुन्छ, अनि हामी चाहिँ अनि बिस्तारै प्राप्ति मार्ग भनेर अस्ति भनेको कन्फिडेन्ट प्राप्त हुँदै जान्छ, त्यहाँदेखि छतछति देख्दै जान्छ, देख्ने मार्गमा पुग्छ, अनि त्यही देखेको मार्गलाई चाहिँ रिफाइन गर्दै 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 लाँदाखेरि चाहिँ कहाँ पुग्छ भनेदेखि चाहिँ अनि हामी अर्को लेभलमा पुग्छ है। के भन्छ अशिक्षा ध्यान मार्गदेखि चाहिँ 100% रिफाइन भयो भने कहाँ पुग्छ त्यो के भन्छ यसमा पुग्छ के भन्छ अशिक्षा मार्ग अथवा बुद्धत्व प्राप्त गर्ने भन्ने चाहिँ हो, त्यसरी हो। अनि यो शून्यता भनेको चाहिँ सामान्य मान्छेले बुझ्ने कुराहरू होइन, यो सब्जेक्ट चाहिँ सामान्य मान्छे बुझ्दैन भनेर त्यही अघिको जुन उमा शिवज्यापा जुन आर्यदेवाले लेख्नु भएको चतुशतक शास्त्र भन्छ 400 श्लोक भएको शास्त्र छ, त्यो भित्रमा चाहिँ उहाँले के भन्नुभएको छ एउटा श्लोकमा चाहिँ उहाँले चाहिँ सोनम छुङ छुदिल थेचुम सवर यम इजुर थेचुम चुङसे के भन्छ थेचुम सवर चम्सिकी शिवर रूप छेपर जुरु भनेको छ। भनेको मतलब चाहिँ के हो भनेदेखि चाहिँ सानो पुण्य भएको मान्छेले यो शून्य भनेको कुरा थाहै हुँदैन भनेछ, अलिकति डाउट पनि आउँदैन, ए शून्य भनेको यस्तो हो र भन्ने खालको डाउट पनि आउँदैन भनेको छ। जसकोमा पुण्य एकदम सानो छ अथवा पुण्य कम छ त्यो मान्छेले शून्यताको कुरा गरेर बुझ्नु त पराइराख्नु कि ए यस्तो पो हो भन्ने खालको डाउट पनि आउँदैन भनेछ। यदि कदम कदाचित अलिकति मात्र डाउट शून्यतामा शून्यता भनेको कस्तो होला के होला भन्ने खालको एउटा डाउट मात्र आयो भनेदेखि पनि त्यो मान्छेले सारा संसार चाहिँ तहस नहस पार्छ भनेको छ,
सारा संसार तहस महस पार्छ इन द अदर सेन्स अब त्यो मोक्षमा पुग्नको लागि धेरै नजिक भइसकेको छ भनेको छ त्यस्तरी बुझ्नुपर्छ त्यो हुँदाखेरि चाहिँ हामीले आज हामीले के कुरा थाहा पायौँ भन्दाखेरि चाहिँ वास्तविक सत्यको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ शून्य भएर पनि प्रकटन भइरहेको छ र त्यो प्रकटन भइरहेको पनि खोज्दै जाँदाखेरि शून्य छैन त्यो हुँदाखेरि त्यो प्रकटन भएको पक्षलाई चाहिँ सामान्य सत्य भन्छ भनेदेखि चाहिँ अर्को यो शून्य नपाउने पक्षलाई चाहिँ के भन्छ परम सत्य भनेर भन्छ दुईटा सत्य त्यो दुईटा सत्य पनि इनसेपरेबल हो भनेर भनेको छ अब त्यसको बादमा चाहिँ त्यो बुझ्नुको लागि चाहिँ मार्ग के देखाइदिएको छ भने पुण्य सञ्चय मार्ग पहिले पुण्य सञ्चय गर्नुपर्छ अनि त्यहाँदेखि चाहिँ शून्यको ज्ञान सञ्चय हुनुपर्छ भनेर भनेको छ अनि त्यो भइसकेपछि चाहिँ बुद्धत्व प्राप्त हुन्छ भनेको छ अनि यहाँ चाहिँ बुद्धत्व चाहिँ कसरी चाहिँ डिफाइन गरेको छ भन्दाखेरि चाहिँ के भन्छ शून्यता बोध भएको जुन धर्मकाया भन्छ त्यो बोध भइसकेपछि चुप लगाएर त बस्दैन अरूको हित पनि गर्छ अरूको हित गर्नुको लागि चाहिँ रूपकाया अनि अरूको हित गर्दाखेरि रूपकायामा पनि दुईटा काया हुन्छ अझै भित्रको सब डिभिजन दुईटा हुन्छ के हुँदा भन्दाखेरि चाहिँ सम्भोग कया र निर्माण कया सम्भोग कया चाहिँ बोधिसत्वहरू एनलाइटेन मान्छेहरूलाई चाहिँ धर्म प्रवचन दिन्छ भनेदेखि चाहिँ संसारिक व्यक्तिहरू जुन यो छवटा लोकमा चाहिँ दुःख पाइरहेको हुन्छ उनीहरूलाई चाहिँ निर्माण कया अनि के निर्माण भन्दाखेरि छवटा लोकको विभिन्न रङ्गरूप देखाएर चाहिँ उहाँले निर्माण गरेर चाहिँ अनि उहाँहरूको हित गर्छ भन्ने चाहिँ निर्माण कया अब त्यसरी चाहिँ यो धर्म कया र के भन्छ उयो रूपकाया भनेर यसरी चाहिँ हामीले अल्टिमेटली प्राप्त गर्छ इन द अदर सेन्स बुद्धत्व प्राप्त हुन्छ भनेकै कुरा हो अनि बुद्धत्व प्राप्त भएपछि अरूको पनि हित गर्छ भनेकै कुरा हो लास्टमा गएर चाहिँ फल चाहिँ त्यसरी प्राप्त हुन्छ अब त्यो हुँदाखेरि चाहिँ सबभन्दा यसमा के भन्छ मूल कुरा हामीले बुझ्नुपर्ने भनेदेखि परम सत्य हो अब परम सत्य भनेको चाहिँ के हो भन्दा औलाउने नभएको नहुने नहुँदा नहुँदै पनि प्रकटन भइरहेको छ अनि त्यो प्रकटन भइरहेको छ कस्तो हो औलाउनु पनि नहुने एट द सेम टाइम प्रकट पनि भइरहेको कस्तो हो भन्दाखेरि चाहिँ सपना जस्तो हो भन्छ अनि जो मान्छेले चाहिँ यो सपना सर बुझ्छ त्यो मान्छेको के हुन्छ बुद्धत्व प्राप्त हुन्छ भन्छ होइन अनि त्यो जस्तै खालको प्रथम प्रवचन चाहिँ हामीले धर्मचक्र सूत्रबाट भनेको छ जो चाहिँ चारा रहेछ त्यो त्यहाँबाट भनेको छ र दोस्रोको जुन शून्यता भन्ने चाहिँ प्रज्ञा पारमिता सूत्र हृदय सूत्र पुण्डरीक सूत्र र विमल कृति निर्देश सूत्र भन्नेहरूमा चाहिँ भनेको छ भनेर भनेको छ अनि प्रज्ञा पारमिता चाहिँ थाहा पाएन भनेदेखि चाहिँ बुद्ध त प्राप्त हुँदैन त्यो चाहिँ अनि के भन्छ बुद्ध त प्राप्त हुनुको लागि अनिवार्य रूपमा चाहिँ प्रज्ञा पारमिता चाहिँ छ भनेर चाहिँ कहाँ भन्नुभएको छ भन्दाखेरि पारमिता सूत्रभित्र भन्नुभएको छ त्यो हुँदाखेरि चाहिँ प्रज्ञा पारमिता थाहा पाउनु अगाडि पाँचवटा पारमिता थाहा हुनुपर्छ पाँचवटा पारमिता थाहा हुनु अगाडि बोधिचित्त हुनुपर्छ बोधिचित्त हुनुभन्दा अगाडि शरणगमन हुनुपर्छ शरणगमन हुनुभन्दा अगाडि वैराग्य हुनुपर्छ वैराग्य हुनुभन्दा अगाडि आत्मसन्तुष्टि आत्मसन्तुष्टि भन्दा अगाडि चाहिँ अधर्मबाट धर्मतर्फ चित्त चाहिँ परिवर्तन हुने खालको त्यस्तो खालको पोइन्ट्सहरू थाहा हुनुपर्छ र त्यसको लागि त्यो समस्त कुराहरू थाहा हुनुको लागि स्टडी कन्टेम्प्लेट गर्नुको लागि फेरि गुरु चाहिन्छ अनि गुरु फेरि त्यसै पाउँदैन गुरुसँग जुर्नुको लागि धर्म प्रवचन पाउनुको लागि पनि पुण्य सञ्चय गर्नुपर्छ र त्यो पुण्य भनेको नै हाम्रो धूपबत्ती गर्ने ढोक पूजा गर्ने आदि इत्यादि हो त्यो हुँदाखेरि जबसम्म त्यो हुँदैन तबसम्म हामीले चाहिँ के हुँदैन पुण्य हुँदैन त्यहाँदेखि गुरु पाउँदैन गुरु नपाएपछि स्टडी कन्टेम्प्लेट हुँदैन अनि कसरी चाहिँ धर्मपट्टि चित्त परिवर्तन गर्ने त्यो पनि थाहा हुँदैन त्यो आत्मसन्तुष्टि गर्नुपर्छ भन्ने पनि थाहा हुँदैन त्यो थाहा नपाएपछि वैराग्य थाहा हुँदैन वैराग्य थाहा नपाएपछि शरणगमन थाहा हुँदैन शरणगमन नभएपछि बोधिचित्त हुँदैन बोधिचित्तको भावै पनि नभएपछि बोधिचित्त इन एक्सन भनेर गर्नु सक्दैन त्यो हुँदाखेरि प्रज्ञा पारमिताको छवटा पारमिताभित्र पाँचवटा पारमिता गर्नु सक्दैन पाँचवटा पारमिता गर्नु सकेन भनेदेखि चाहिँ त्यसको पावरले गरेर मात्रै तपाईँको पाँचवटा पारमिताको प्र्याक्टिसले गरेर मात्र छैटौँ पारमिता हुने हो त्यो हुँदाखेरि प्रज्ञा पारमिता हुँदैन प्रज्ञा पारमिता हुँदैन इन द अदर सेन्स शून्यको ज्ञान हुँदैन अनि शून्यको ज्ञान नभएपछि मोक्ष प्राप्त हुँदैन यसरी बुझ्नुपर्छ त्यो हुँदाखेरि चाहिँ त्यस्तो खालको प्रज्ञा पारमिता यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ माध्यमक भनेर चाहिँ नागार्जुनाले बताउनु भएको छ त्यो नागार्जुनाले बताउने पनि अन्धोधुन्धो त्यस्तो खालको के भन्छ अन्धोधुन्धो आएको त्यो पण्डित जस्तो खालको मान्छेहरू होइन अनि उहाँ बुद्धले प्रोफेसाइज गर्नुभएको हो अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मध्यम मार्ग भनेको चाहिँ ना छ भनेर ठोस छ भनेर अतिवाद पनि होइन केही पनि छैन भन्ने अतिवाद पनि होइन
अनि त्यस्तो खालको मध्यम मार्ग हुन्छ अनि त्यो मध्यम मार्ग भनेको फेरि अर्कै एउटा मार्ग छ भने पनि फेरि त्यो पनि होइन भनेर भन्छ अनि ज्ञानी पुरुषहरूले चाहिँ त्यो मध्यममा छ भने फेरि मध्यममा अर्कै एउटा ठोस रूपमा छ होला भन्ने खालको पनि सोच्नु हुँदैन भनेर चाहिँ बुद्धले भन्नुभएको नै कुरालाई चाहिँ लिएर चाहिँ उहाँले माध्यमिक मूलक कारिका भन्छ उमाचावसेर भन्नेमा चाहिँ उहाँले विस्तृत रूपमा यसरी बताउनु भएको छ अनि त्यस्तो विस्तृत रूपमा बताउनु भएको जुन शून्यको कुराहरू छ अथवा मध्यम मार्ग भने पनि शून्य भने पनि कुरा भन्नु खोजेको एउटै त्यो हुँदाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको एउटा एनालाइज गर्ने मेडिटेसन एउटा छानबिन गरेर चाहिँ तपाईँको अनुसन्धानको ध्यान र स्थिरको ध्यान हुन्छ अनि स्थिरको ध्यान र अनुसन्धानको ध्यान भनेको त यसरी गर्ने हो अनि त्योबाट मुक्त भइसकेपछि अथवा त्यहाँबाट मुक्त भन्नाले पनि त्यहाँबाट अब त्यो ध्यानबाट चाहिँ ध्यान साधनाबाट छोडेर अब घरबारको कामहरू त गर्नु पर्यो होइन सामान्य अवस्थामा खाना खानु पर्यो नुहाउनु पर्यो अनि त्यति बेलामा चाहिँ कसरी शून्यको बारेमा शून्यको जस्तै जस्तै खालको चाहिँ भनौँ न कसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्दाखेरि यो देखिरहेको सुनिरहेको गइरहेको अफिसमा काम गरिरहेको खाइरहेको नुहाइरहेको मान्छेसँग भेटिरहेको त्यो सबै चाहिँ सपना जस्तो इन द अदर सेन्स हेलुसिनेसन भन्छ नि हेलुसिनेसन जस्तो खालको चाहिँ हामीले चाहिँ हेर्नु सक्नुपर्छ भनेर चाहिँ यसरी भन्नुभएको छ यति भन्दै आजको यो के भन्छ समय यहीँ सकिएको छ अब म यहाँबाट वा गर्छु अनि त्यसको पछि चाहिँ तपाईँले क्वेसनहरू गर्नुहोस् है जवादे न्युदौ ज्यालामाटु जुन्यो ढुवाजे जम्मले पदे चलाङ परोसो चम्बल पोए चित्र जम्मा कुन्दो सम्बन्धी आँदै सिन्दे दा कुञ्जी चेसो दा जवादे दा थम्जे रब्दो